यीशु ख्रिस्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। जर्नी फेलोशिपद्वारा सञ्चालित रेडियो कार्यक्रम द ब्लेसेड लाइफ सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा गुड न्युज एफएम 105.1 मेगाहर्जबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। र तपाईँहरूले यो कार्यक्रमलाई फेरि पनि सुन्न चाहनुहुन्छ भने यो कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल द ब्लेसेड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ बिउ छर्ने र कटनी गर्ने समय भाग 4। अघिल्लो श्रृङ्खलामा हामीले उत्पत्तिको 1 अध्यायको 11 देखि 12मा आफ्नो किसिमका भन्ने सन्दर्भलाई हेर्दै आइरहेका थियौँ। आज हामी बिउ हुने बोटहरू भन्ने वाक्यांशलाई हेर्नेछौँ। यस श्रृङ्खलामा बाइबलभरि नै उल्लेख भएको पहिलो बिउ शब्द समावेश छ। बिउको विषयमा उल्लेख भएको उक्त खण्डहरूलाई बुझ्नको लागि यस खण्डले ठुलो भूमिका खेलेको छ। उत्पत्ति 1 अध्यायको 11 देखि 12 पद। तब परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोट बिरुवाहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। सृष्टिको तेस्रो दिनमा परमेश्वरले बोट र बिरुवाहरू बनाउनुभयो। उहाँले ती सबै बोट बिरुवाहरूमा आत्मनिर्भर प्रजनन प्रणालीको रचना गर्नुभयो। 11 पदले बोट हुने बिरुवाको सन्दर्भलाई पहिलो परिचय दिएको छ। बिउको जैविक परिभाषाले बताउँदछ कि बिउको 3 भाग हुन्छन्। पहिलो भाग बिउ, बोट वा कडा बाहिरी खोल हो। दोस्रो भाग एन्डोस्पर्म वा मासुको भित्री भाग हो, जसले भ्रूण, पोषक तत्त्व र खाना आपूर्ति गर्दछ। भ्रूण तेस्रो भाग हो। यो बिउको भाग हो जसमा बिरुवाको जरा, काण्ड र पातहरूको प्रारम्भिक रूपमा समावेश हुन्छन्। अर्को शब्दमा बिउ आफैमा छ। बिउ आफैको प्रजननको लागि रचना गरेको आत्मा निहित इकाइ हो। अब हामीले बिउको हिब्रू शब्दलाई बुझौँ। यस शब्दलाई बाइबलमा अझै बृहत रूपमा खण्डन गरेको छ। हिब्रू भाषामा बिउ भनेको छर्नु, आगामी सन्तान, वंश, छोराछोरी आदि इत्यादिलाई जनाउँदछ, जसको शाब्दिक अर्थले जमिनको बिउ वा जमिनमा गाडिएको बिउलाई जनाउँदछ। उत्पत्ति 8:2मा उल्लिखित बिउ छर्ने र कटनी गर्ने समयको शाब्दिक अर्थले जमिनमा गाडिएको बिउ र फसलको समयलाई जनाउँदछ। यस अर्थमा 11 पदमा उल्लेखित आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू भन्ने वाक्यांशको उदाहरण भनेको एउटा स्याउको रुख जस्तो हो। स्याउको रुखले स्याउ नै उत्पादन गर्दछ। जब यी बिउ रोपिन्छन् तब त्यसले थप स्याउको रुख नै उमार्दछ। अन्ततः हामीसँग स्याउको बिउ उमार्ने अन्य स्याउको रुखहरू हुँदछन्। तर यी सबै स्याउको नै रुखहरू हुन्, कुनै अन्य फलको रुखहरू होइनन्, किनभने त्यही बिउको रुखले आफू स्वयंको रुख नै पैदा गर्दछ। अनि यी सबै रुखले बिउ आफैमा भएको स्याउको रुखबाट जन्म लिएको हो। यही नै परमेश्वरबाट रचित आत्मनिहित प्रजनन प्रणाली हो। आत्मनिहित प्रजनन प्रणालीको उदाहरणको रूपमा हामीले स्याउ र गहुँलाई हेर्दै आइरहेका छौँ। तर यो सिद्धान्त मानव जातिमा पनि लागू हुँदछ। जब परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो, उहाँले तिनीहरूलाई सदा बाँचोस् भन्ने विचारले सृष्टि गर्नुभयो। तर आदम र हब्बाले परमेश्वरको विरुद्धमा पाप गरे। त्यही एउटा पापले संसारमा मृत्यु ल्यायो। तब आदमले पाप गरेको कारणले तिनी मरे। तब उनीबाट आउने थप वंशमा पनि उक्त पापको श्राप बन्यो। यो बिउ आफैमा छ भन्ने वाक्यांशको सिद्धान्तको प्रयोग हो। पहिलो कोरिन्थी 15 अध्यायको 22 पद। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछन्। मानिस जातिको वंश आदमबाट आएको कारणले सबै मर्नु पर्यो। आदमपछि आएको हरेक बिउमा पनि उनको मृत्यु सर्यो। जब उनले परमेश्वरको आज्ञा भङ्ग गरे, तब त्यो समयमा हामी उनीभित्र नै थियौँ। हामी उनीसँग बाँधिएका थियौँ। बिउ आफैमा छ भन्ने वाक्यांशको सिद्धान्तको यो प्राकृतिक दृश्य हो। यदि पहिलो कोरिन्थीको 15:22 अनुसार आदममा सबै मर्नुपर्छ भनेर टुङ्गिएको भए हामी अस्तित्वको यो अँध्यारो दृश्य हुने थियौँ। तर परमेश्वरको महिमा भएको होस्,
तर परमेश्वरको महिमा भएको होस्, यो यही नै टुङ्गिएको छैन। उक्त खण्डले ख्रिस्टमा हुने सबै जीवित रहन्छ भनेर भन्दछ। बिउ आफैमा छ भन्ने वाक्यांशको यो आत्मिक दृश्य हो। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ जीवित हुनुहुन्छ। एफिसी 2:1। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यही अनुरूपमा जसरी आदमले मृत्युलाई आफू र आफूपछि आउने हरेक वंशमा सारे, त्यसै गरी ख्रिस्ट येशूले पनि धार्मिकता र यसबाट आउने हरेक फाइदालाई उहाँमा विश्वास गर्नेहरूमा सार्न सफल हुनुहुन्छ। यसर्थ पहिलो कोरिन्थी 15:22 र एफिसी 2:1 अनुसार आदमले आफ्नो आगामी वंशमा मृत्यु सारे। उक्त खण्डले ख्रिस्टले आफ्नो परिवारमा पनि जीवन ल्याउनु भयो भनी भन्दछ। बिउ आफैमा छ भन्ने वाक्यांशको सिद्धान्त अनुसार तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभयो भने तपाईँ बचाइनुहुन्छ। एफिसी 2:4-6। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। आत्मिक रूपमा येशू मृत्युबाट जीवित हुनुभएको कारणले हामी पनि मृत्युबाट जीवित भएका छौँ। हामी ख्रिस्ट येशूमा भएको कारणले उहाँमा जे पनि हुन्छ त्यो हामीमा हुँदछ। प्राकृतिक संसारमा हामी मृत्युको सामना गर्दछौँ, तर आत्मिक संसारमा हाम्रो आत्मा एउटा पूर्ण पारिवारिक वंशानुनक्सामा समावेश हुँदछ। यो नयाँ परिवारले मृत्यु चाख्नु पर्दैन, यो सदा जीवित रहन्छ। हामी बिउ आफैमा छ भन्ने वाक्यांशलाई बुझ्नको लागि स्याउको बिउ र रुखलाई उदाहरणको रूपमा हेर्दछौँ। आत्मिक संसारमा हामी एउटा पूर्ण र नयाँ छुट्टै रूपमा समावेश हुँदछौँ। रोमी 11:17। तर यदि कुनै हाँगाहरू काटिएर असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियौ भने, बिउ आफैमा छ भन्ने सिद्धान्तलाई थप चित्रण गर्ने सिद्धान्त अनुरूप हामी थप अन्य उदाहरणहरूलाई हेर्न सक्दछौँ। हिब्रू 7मा पनि नयाँ नियम अन्तर्गत त्यहाँ पुरातात्विकको विषयमा छलफल भएको छ। हिब्रूका लेखकले अब्रामको मल्कीसेदेकसँग भएको भेटको बारेमा बताएका छन्। मल्कीसेदेकले अब्रामलाई आशिष दिए र अब्रामले राखेका सबै थोकको दशंशा दिए। हिब्रू 7:1-2। यिनै मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कदा यिनले अब्रामलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनीलाई अब्रामले सबै थोकको दशंशा छुट्याइदिए। यिनको नाउँको अर्थअनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। यहाँ थोरै असल भएकालाई धेरै असल हुनेले आशिष दिएको कुराको विषयमा बताइएको छ। भजन सङ्ग्रहमा मल्कीसेदेकको आदेशपछि पुजारी त्यो स्थापना गर्ने भविष्यवाणी गर्नुभयो। मोसाका करार अन्तर्गत पुजारी हुन चुनेका इजरायलका कुल लेवी अब्राम मार्फत आएका थिए। लेवी वास्तवमा अब्रामका नाति थिए। हिब्रू 7:9-10। कसैले यो पनि भन्न सक्छ कि दशंशा पाउने लेवीले पनि अब्रामद्वारा नै दशंशा दिए, किनभने मल्कीसेदेकले अब्रामलाई भेट्दा लेवी आफ्ना पिताका शरीरभित्रै थिए। लेवीले अब्राम मार्फत मल्कीसेदेकलाई दशंशा दिए। दशंशा दिँदा पनि उनी अब्राममा नै थिए। यसर्थ यसको मूल विचारधारा भनेका नै हाम्रो पिताले जे गर्नुभयो त्यही नै हामीले पनि गर्यौँ। हामी अर्को उदाहरणलाई पनि हेर्नेछौँ। रोमी 1:3-4। यो सुसमाचार परमेश्वरको पुत्रको विषयमा हो, जसको जन्म शरीरअनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रिस्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्माअनुसार शक्तिमा परमेश्वरमा पुत्र ठहरिनुभयो। यसर्थ येशू दाउदकोमा हुनुहुन्थ्यो। जब दाउद इजरायलका राजा भए, दाउदको वंशको बिउ हुनुभएको कारणले आफ्नो पिताको दाहिने हातपट्टि विराजमान हुने अनन्तको शासकको रूपमा उहाँलाई योग्यको बनाइयो। येशू पछिका वंशका बुबाहरूले जे जति गरे येशूले पनि त्यही नै गर्नुभयो। तर यो उहाँको वंशमा मात्र रोकिँदैन। उहाँले पाप रहितको जीवनयापन गर्नुभयो। उहाँ क्रुसमा टाँगिनुभयो। उहाँले हाम्रो पापलाई बोक्नुभयो। परमेश्वर पिताले उहाँलाई मृत्युबाट बिउताउनुभयो। अब उहाँ सदाको लागि रहनुभएको छ। पहिलो कोरिन्थी 15:42-49। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ।
प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनेको मानिस जस्तो थियो, माटोले बनेकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। यो प्रार्थना तपाईँहरूले म सँगसँगै दोहोऱ्याउनुहोस्। हे प्रभु, म मृत्युको वंशको भाग हुन चाहन्न, म तपाईँको परिवारको हिस्सा बन्न चाहन्छु। मेरो जीवनमा आउनुहोस्, ममा रहनुहोस्। म तपाईँमा विश्वास गर्दछु, मलाई आफ्नो परिवारको सदस्य बनाउनुहोस्। येशूको नाउँमा आमेन। आदरणीय श्रोताबिन, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी, आजको श्रृङ्खला सम्बन्धी तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हवस् त, आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि। गाँसिएको छु म जिउँदो दाको बोटसित, बहिआउँछ जीवन ममा यीशुबाट। गाँसिएको छु म जिउँदो दाको बोटसित, बहिआउँछ जीवन ममा यीशुबाट। प्रशस्त प्रशस्त पोखिने गरेर गाँसिएको छु म जिउँदो दाको बोटसित, बहिआउँछ जीवन ममा यीशुबाट। गाँसिएको छु म जिउँदो दाको बोटसित, बहिआउँछ जीवन ममा यीशुबाट। प्रशस्त प्रशस्त पोखिने गरेर प्रशस्त